दैलेखी भाइरल अन्जु विश्वकर्माको पहिले अन्तर्वार्ताका भिडियो त यो हप्तामा उनका आधिकारिक स्वर भएका गीतहरूले सामाजिक सञ्जालका सबै प्लेटफर्महरू कब्जा जमाएका छन्। तपाईँ चाहे टिकटक खोल्नुहोस् वा फेसबुक वा युट्युब, जहाँ ततै मन्जुको स्वर गुन्जिरहेको सुनिरहनु भयो होला। तर पछिल्लो समय अन्जुलाई सोसल साइटमा खोज्नेको र उनको बारेमा बुझ्ने जिज्ञासा आम मानिसमा बढ्दो छ। एक रिपोर्टका अनुसार यो सातामा सबैभन्दा बढी नेपाली गीत सङ्गीत क्षेत्रमा कलाकारहरूको सर्च काउन्ट उनै मन्जुको नै बढिरहेको पाइएको छ। उमङ्ग टिभी युट्युब च्यानलका प्रस्तुता पारस भट्टराईको पहलमा उनीले काठमाडौँसम्मको यात्रा तय गरिन्। निम्न आर्थिक अवस्थामा रहेको उनको परिवारले कहिले पनि छोरीले वा उनले आफैले आजको दिनमा गीत गाएर नेपाली दर्शक अनि श्रोताको मन जित्न सक्लिन् भनेर सोचेकै थिएनन्। दैलेखको दुर्गम गाउँ राताबाट उनी कोहलपुर अन्तर्वार्ता दिन 3 दिन लगाएर पत्रकार भट्टराईसँग भेट्न आइन्। उनले दिएको अन्तर्वार्तामा आफ्नो प्रस्तुति राखिन्। उनले गाएका गीतहरू सामाजिक सञ्जालमा भाइरल हुन पुगे। केही दिनपछि पत्रकार भट्टराई अन्जुकै घर दैलेखमा गएर दर्शकको कौतुलता मेटाउन थप भिडियो सामग्री सम्प्रेषण गरे। यता काठमाडौँबाट राष्ट्रिय लोकगायक कमल बिसी मालदाले उनलाई पहिलो गीत डोरी बाटेर अफर गरे। त्यो गीत रिलिज हुने बित्तिकै उनीप्रति दर्शक श्रोताको मात्र ध्यान गएन, सङ्गीतमा लागेका सङ्गीत व्यवसायको पनि ध्यान पुग्न गयो। उनले सबै दर्शक महानुभव लगायत सङ्गीत व्यवसायको पनि मन जित्न सफल भइन्। उनी पछिल्लो हप्तामा निकै व्यस्त छिन्। दिन प्रतिदिन उनका लोकगीत, आधुनिक गीत रिलिज हुँदै गइरहेका छन्। शुक्रबार साँझ इन्द्रिणी .com पनि कृष्ण कडेलले निम्तो दिए। कमल बिसी मालदाई र उनको लाइभ दोहोरी हेर्न सकिन्छ। साथै हेमन्त कान्छा रसाइलीले पनि बामरी बसाए बोलको गीतमा अफर गरे। त्यो गीत पनि रिलिज भइसकेको छ। हरिगिरी विमर्शीले आधुनिक गीत बिस्तारै बोलन अफर गरे, जुन गीत पनि निकै राम्रो छ। साथै रात जाँदै जान्न बोलको गीत अकाला देवी म्युजिकमा रिलिज भइसकेको छ। उनका प्रत्येक गीतले युट्युबमा राम्रै भ्युज पाएका छन्। टिकटकमा पनि भिडियो बन्दैछन्, साथै इन्स्टा र फेसबुक रिल पनि उत्तिकै बन्दैछन्। गायक कमल बिसी मालदाईको युट्युब च्यानलमा प्रसारण आएको पहिलो गीत डोरी बाटेरले 15 लाख भ्युज पार गरिसकेको छ। अन्जुको साङ्गीतिक यात्रा सफल रहोस् शुभकामना छ।